निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्स चर्चामा नयाँ ट्विस्ट आएको छ। निर्माता ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको हो। प्रहरी वृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई बेपछि बनाइएको छ। जाहेरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छविराज ओझासँग सोद्धा के छ त प्रमाण भन्ने प्रति प्रश्न पाएको थिएँ। मैले पनि प्रमाण कतै भेटिन, बिहे दर्ता कहीँ कतै भएको रहेनछ। पछिल्लो समय शिल्पा र छविको विवाह दर्ताको कागजात हात पारेको भन्दै उनले भनेकी छन्। मेरो पति छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्ति चाँडो नियन्त्रणमा लिई कारवाही प्रक्रिया अघि बढाई अनुसन्धान गरी निजहरूलाई कानुन बमोजिम हदैसम्मको सजाय गरी पाऊ। र गौशालाका डिएसपी प्रदीप बहादुर सिंहले उजुरी लिएर प्रहरी वृत्तमा आएको र उनले भनेका छन्, हामी यसलाई पुष्टि गर्दैछौँ, आवश्यकता अनुसार कानुन बमोजिम कारवाही हुनेछ। र यसरी छविराज ओझा विरुद्ध उनकी जेठी श्रीमती हेमा ओझाले उजुरी दिइसकेपछि कानुनमा के छ सजाय भन्ने विषयमा आम सर्वसाधारणलाई जिज्ञासा हुन सक्छ। र बहुविवाह गर्न नपाइने र नहुने अवस्थाहरू के छन् भनेर कानुनमा लेखिए अनुसार विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा चाहिँ अर्को विवाह गर्न नहुने बताएको छ कानुनले। र कुनै पुरुष विवाहित हो भन्ने जानी त्यस्तो पुरुषसँग कुनै पनि महिलाले विवाह गर्नु हुँदैन भनेर कानुनमा जनाएको छ। त्यस्तै गरी कानुनमा लेखिए बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंश बन्ड गरी भिन्न भएमा पुरुष र महिलाले चाहिँ पुनः विवाह गर्न सक्नेछन् भनेर कानुनले जनाएको छ। त्यस्तै गरी कसुर गर्ने वा गराउने व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भनेर कानुनले जनाएको छ। र यो कानुनका यी कुराहरू आइराख्दाखेरि अहिले शिल्पा र छवि ओझालाई चाहिँ प्रहरीले खोजी गरिराखेको छ। शिल्पा चाहिँ अहिले आफ्नो भोजपुरी चलचित्रको सुटिङको लागि तराईमा रहेको भन्ने जानकारीहरू उनी निकट स्रोतले दिइराखेको छ भने छवि ओझा चाहिँ अहिले सम्पर्क बाहिर रहेको कुराहरू आइराखेको छ। र दुवैलाई कालीमाटी प्रहरीले वृत्तमा चाहिँ कालीमाटी प्रहरी वृत्तमा बोलाएको छ र दुवैजना अहिले सम्पर्कमा नभइराखेको अवस्थामा कानुन बमोजिम उनीहरूलाई जुनसुकै बेला जहाँबाट पनि प्रहरीले पक्राउ गर्न सक्नेछ भनेर पनि बताइएको छ। र कानुन विज्ञहरूका अनुसार उनीहरूको विवाह बदरसम्म हुन सक्ने अवस्था आउन सक्ने पनि बताएका छन्। र दुवैमाथि चाहिँ विभिन्न सजायहरू हुन सक्ने पनि कानुन अनुसार व्याख्या गरिएको छ। यो त के सजाय हुन्छ त्यो त अनुसन्धानले बताउला, उनीहरूको कसुर के छ त्यसअनुसार उनीहरूलाई के कति सजाय हुने हो अथवा उनीहरूको विवाह बदर हुने हो। 1 वर्षदेखि 5 वर्षसम्म कैद, 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमाना, यस्ता कुराहरू आइराखेका छन्। उनीहरूको विवाह नै बदर हुन सक्ने र शिल्पा र छविराज ओझामाथि नै कानुनी कारवाही अघि बढ्न सक्ने पनि कानुनका विज्ञहरूले बताइराखेका छन्। उनीहरूमाथि कस्तो के सजाय हुनेछ यो त प्रतीक्षा गर्नुपर्छ, किन भन्दाखेरि कानुनको हामीले व्याख्या गर्ने भन्दा पनि त्यो त कानुनलाई चाहिँ नजिकबाट बुझेका विज्ञहरूले व्याख्या गर्नेछन्। र प्रहरीले अनुसन्धान अध्ययन र अनुसन्धान गरिसकेपछि पक्कै पनि यसको सत्य तथ्य यथार्थ बाहिर आउनेछ। तपाईँ यसको अपडेटको लागि हाइवे नेपालसँगै रहनुहोला। यो भिडियो मन पऱ्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।